पछिल्लो समय विश्व फुटबल जगतमा निकै नै चर्चा बटुलिरहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीका लागि यति बेला निकै नै खुसीको खबर बाहिर आएको छ आजको यस भिडियोमा हामी उक्त खबर बारे विशेष एक्सक्लुसिभ कुरा कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला केही सात अघि मात्र साउदी अरेबियामा सम्पन्न वाफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न सफल नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अर्को सफलता हात पारेको छ फिफाले हालसालै सार्वजनिक गरेको महिला फुटबल तर्फको र्याङ्किङमा नेपालले आफ्नो इतिहासमा अहिलेसम्मकै सबैभन्दा माथिल्लो स्थान ओगट्न सफल भएको छ मार्च चौधसम्मको फिफा र्याङ्किङको आधारमा फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको र्याङ्किङमा नेपाल स्वयं स्थान ओगट्न सफल भएको हो विगतको केही महिनामा नेपाली चेलीहरूले देखाएको उत्कृष्ट प्रदर्शनका आधारमा नेपाल स्वयं स्थान ओघट्न सफल भएको हो फिफा वरियतामा नेपाल स्वयं स्थानमा छ भने एसियामा भने नेपाल उन्नाइसौं स्थानमा छ यसरी हेर्दा नेपाली महिला नेपाल फुटबल टिमले नेपाल पुरुष फुटबल टोलीलाई रेङ्किङमा धेरै नै पछि पारेको छ नेपाली पुरुष फुटबल टिम एक सय पचहत्तरौं स्थानमा छ भने नेपाली महिला टोली एक सय स्थानमा छ नेपाली महिला टोली नेपाल पुरुष टोली भन्दा पचहत्तर स्थानले माथि छ तपाईँहरूलाई यो समाचार सुनेर कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तल दिएको कमेन्ट बक्समा राख्नुहोला र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा रहेको अन्य भिडियो हेरेर हामीलाई भिडियो बनाउनको लागि प्रोत्साहन गर्नुहोला तपाईँहरूले देखाउनु भएको मायाले गर्दा हामीलाई अन्य भिडियो बनाउनको लागि थप प्रेरणा मिल्नेछ नेपाली फुटबललाई माया गरौं जय देश जय नेपाली फुटबल